हे गाइस यो भिडियोमा चाहिँ हामी फ्याक्टोरियल्सको बारेमा चाहिँ कुरा गर्छौँ। अब फ्याक्टोरियल्स भनेको चाहिँ नि के हो हैन? एन्ड म्याथ्स नै एज अ होल हुन्छ नि हैन? एउटा प्याटर्न अनुसार चाहिँ कसरी चल्छ त्यो चाहिँ नि हामी फोकस गर्छौँ है बेसिकली चाहिँ। एन्ड अब फ्याक्टोरियल्सको कुरा गर्ने बेलामा चाहिँ नि अब कुनै नि फ्याक्टोरियल भनेको चाहिँ नि एउटा अल्टरनेटिभ हो क्या, एउटा वे हो हैन? जसमा चाहिँ नि अब हामीले कुनै एउटा कुरालाई कतिवटा वेजमा चाहिँ अरेन्ज गर्न मिल्छ त्यसलाई नै जनाउँछ क्या एउटा फ्याक्टोरियलले चाहिँ है। अब फ्याक्टोरियल्स भनेको चाहिँ पहिला 16th सेन्चुरीदेखि हाम्रो म्याथमेटिसियनहरूले चाहिँ नि युज गर्दै आएको कुरा हो क्या खासमा है। अब इन्डियन म्याथमेटिसियनहरूले चाहिँ डेभलप गरेर चाहिँ पछि फ्रेन्च म्याथमेटिसियनहरूले चाहिँ नि यसलाई फर्दर अरू एप्लिकेसनहरूमा चाहिँ नि युज गरेको छ है। अब फ्याक्टोरियल्स अनि अरू भनेको सबै ठिकै कुरा छ हैन, तर एउटा मेजर क्वेसन चाहिँ नि के छ भने 0 फ्याक्टोरियल चाहिँ नि किन 1 हुन्छ भन्ने कुरा चाहिँ धेरैलाई चाहिँ थाहा छैन है। अब जेनरली हाम्रो अब पढ्ने ठाउँहरूतिर चाहिँ सोध्यो भने चाहिँ वाइ 0 फ्याक्टोरियल इक्वल्स टु 1 भनेर सोध्यो भने चाहिँ नि किनभने यो त्यस्तै हो भनेर भन्छ हैन। तर खासमा त्यस्तो चाहिँ हुँदैन है। अब फर्मुला लाएर नि निकाल्न सकिन्छ हैन, तर त्यस्तो इन्टुइटिभ हुँदैन कि त्यो हुन्छ नि। सो यसमा चाहिँ नि हैन, जेनरली म अब एउटा म्याथ्सको प्याटर्नको बारेमा कुरा गर्छु क्या। म्याथ भनेको चाहिँ नि जेनरली हाम्रो अल प्याटर्नहरूले गर्न मात्र चल्ने कुरा हो क्या हैन। जुनै नि म्याथको प्रब्लमहरू हेर्नुहुन्छ अरू सल्युसनहरू हेर्नुहुन्छ भने चाहिँ नि जेनरली हाम्रो के भेट्छ भने त्यहाँ चाहिँ एउटा सर्टेन प्याटर्न बसेको हुन्छ क्या हैन। सो लेट अस से है, अब कुनै एउटा एक्जाम्पल कन्सिडर गरौँ है। फर एक्जाम्पल a को पावर 0 भयो अरे है। यो चाहिँ नि हाम्रो के हुने भयो त कुनै एउटा पावर हैन अर इन्डिसेसको चाहिँ नि हाम्रो एउटा एक्जाम्पल हुने है। अब सिमिलरली a को पावर 1, अब a को पावर 1 भने के हो त a भन्न मिल्छ हैन। एन्ड सिमिलरली a स्क्वायर भयो हैन, यो भनेको के हो त a टाइम्स a हैन। एन्ड सिमिलरली a क्युब, यो भनेको के हुने भयो त a टाइम्स a है। एन्ड सिमिलरली a पावर 4 भनेको चाहिँ a टाइम्स a है। यु गेट द आइडिया है। अब यसपछि चाहिँ नि सो अन एन्ड सो फोर्थ है। a को पावर 5, 6, 7, 8, 9 एन्ड सो अन है। जतिसम्म स्ट्रेच गर्न नि पाइन्छ है। अब कुनै एउटा भेरिएबल चाहिँ नलिउँ, कुनै एउटा नम्बरको बारेमा कुरा गरौँ है। लेट अस सपोज 2 को पावर 0 भने कति हुन्छ 1 हुन्छ हैन। ओके, सो यहाँ चाहिँ नि हामीले 2 को पावर 0 इक्वल्स टु 1 को पनि एन्सर पाउँछौँ क्या अकर्डिङ टु दिस प्याटर्न हैन। लेट अस से है कसरी भनेर। अब 2 को पावर 1 भने कति हुन्छ त 2 हुन्छ हैन। सो 2 को पावर 2 भने कति हुने भयो त 4, 2 को पावर 3 भने कति हुन्छ त 8, 2 को पावर 4 भने कति 16, 2 को पावर 5 भने चाहिँ कति हुने भयो त 32 है। ओके, सो हामीले चाहिँ नि यहाँ दुईटा प्याटर्न देख्न सक्छ है यसमा। अब इफ टप टु बटम मुभ गर्यो भने तलतिर हामीले के गर्दै गइरहेको छ त इच नम्बरलाई चाहिँ नि प्रोग्रेसिभली कतिले मल्टिप्लाई गरिरहेछ 2 ले मल्टिप्लाई गर्छ हैन। 1 लाई 2 ले मल्टिप्लाई गरेपछि के आउने भयो त 2 आउने भयो है। सिमिलरली 2 लाई चाहिँ 2 ले मल्टिप्लाई गरेपछि 4, सेम फ्यासन 4 into 2 equals 8, 8 into 2 equals 16 and so on and so forth है। ठिक छ। अब यहाँको चाहिँ म के पनि भन्दैन है। ओके, सो यो त माथिदेखि तलसम्मको एउटा टप टु बटम के अरे टप टु बटमसम्म एउटा चाहिँ नि प्याटर्न हुने भयो है। अब बटम टु टपको कुरा गरौँ त के हुँदो रहेछ त हेरौँ है त। अब 32
लाई के गर्यो भने चाहिँ 16 आउँछ त हाम्रो बेसिकली डिभाइड गर्यो भने हैन त सिमिलरली 16 लाई चाहिँ 8 ले एकैले डिभाइड गर्यो 16 लाई 8 ले डिभाइड गर्यो भने 4 लाई 2 ले डिभाइड गर्यो भने एन्ड सिमिलर फ्यासन we finally get 2 लाई चाहिँ 2 ले डिभाइड गर्यो भने कति आउने भयो त हाम्रो finally 1 आउने भयो हैन त and so as a result we actually prove के हैन 2 को पावर 0 भने चाहिँ 1 हुन्छ or कुनै भेरिएबल or कुनै नम्बर को पावर 0 भने 1 चाहिँ किन हुन्छ भन्ने चाहिँ नि हामीले प्रुफ गर्न सक्यौं के हैन but that's not the point के आज हैन we have to prove this one है 0 factorial चाहिँ 1 किन हुन्छ भनेर है त so let us see है अब कुनै नि एउटा फ्याक्टर ओके सो लेट अस कम्पेयर एन्ड है त कुनै नि एउटा फ्याक्टोरियल को कुरा गरौँ हैन फ्याक्टोरियल लाई चाहिँ डिनोट गर्नलाई चाहिँ हाम्रो एउटा बेसिक सिम्बल छ त्यो भने के हुने भयो त एक्सक्लेमेसन मार्क हैन अब एउटा फर्मुला छ यसको लागि हैन अब n फ्याक्टोरियल भनेको के हुन्छ त n टाइम्स n minus 1 n minus 2 n minus 3 and so on until the number terminates and the अब कुनै एउटा फ्याक्टोरियल छ सपोज 4 फ्याक्टोरियल भनेर ल 4 फ्याक्टोरियल भने चाहिँ के गर्नु पर्यो त n भनेको 4 हैन त into n minus 1 3 4 minus 1 3 into 4 minus 2 2 4 minus 3 1 है as a result हाम्रो फ्याक्टोरियल को आन्सर चाहिँ कति आउने भयो त 24 है ओके सो यहाँ जुन चाहिँ हामीले प्याटर्न लिएको छ यो इन्डिसेस मा हैन यहाँ पनि त्यस्तै एउटा प्याटर्न लियौ है ओके सो लेट अस सी वेट एकैछिन है त is this okay so सबभन्दा सुरुमा के हुने भयो त हाम्रो 0 फ्याक्टोरियल भने कति हुने भयो त 1 हुने भयो हैन 1 फ्याक्टोरियल भने कति छ त 1 छ है 2 फ्याक्टोरियल भने कति छ त हाम्रो 2 छ सिमिलरली 3 फ्याक्टोरियल भने कति छ त 6 4 फ्याक्टोरियल भने कति हुन्छ 24 and 5 factorial is 120 and so on and so forth है यो प्रोसेस अनुसार चाहिँ रिपिट गर्दै गयो भने 6 को आउँछ 7 को आउँछ त्यही अनुसार है ओके सो यहाँ हामीले इन्डिसेस कोमा गरे जस्तै यहाँ पनि एउटा प्याटर्न लियौ है टप टु बटम और माथिदेखि तलसम्म एउटा प्याटर्न लियौ यहाँ चाहिँ के भएको देखिन्छ त हामीले फर्स्ट नम्बरलाई चाहिँ कतिले मल्टिप्लाई गरेछ त 1 ले है सेकेन्ड नम्बरलाई कतिले 2 ले थर्ड नम्बरलाई कतिले 3 ले अब प्याटर्न देख्नु भयो नि हैन जिउस त्यसपछि 4 ले त्यसपछि फाइनली कतिले त 5 ले हैन त अब यो प्रोसेस रिपिट गर्दै जाने हो भने चाहिँ के भेट्छ त यहाँ 6 ले यहाँ 6 ले यहाँ 7 ले एन्ड सो अन है त ठीक छ अब ठ्याक्कै अर्को स्टेपमा राइट ह्यान्ड साइड तिर चाहिँ नि उल्टोमा आउँ है ठ्याक्कै यस्तै एउटा प्याटर्न देखिन्छ के बटम टु टप आउँ और तलदेखि माथिसम्म जाउँ यसपालि चाहिँ है अब 120 लाई चाहिँ कतिले डिभाइड गरौँ 5 ले हैन यु गाइज क्यान डु दैट अनि ठ्याक्कै 24 आउँछ जे होस् एन्ड 24 लाई चाहिँ नि कतिले डिभाइड गरौँ त अब 4 ले डिभाइड गरौँ यु गेट 6 सिमिलरली 6 लाई चाहिँ कतिले डिभाइड गरौँ 3 ले यु गेट 2 अनि 2 लाई चाहिँ 2 ले डिभाइड गरौँ एन्ड फाइनली 1 लाई चाहिँ कतिले डिभाइड गरौँ त 1 गरौँ है त ओके सो हियर यु गेट योर आन्सर है त 0 फ्याक्टोरियल इक्वल्स टु 1 चाहिँ कसरी हुन्छ भनेर चाहिँ नि अब हाम्रो यहाँ प्रुभ हुने भयो है डोन्ट माइन्ड माई लाइन है
माउसबाट ड्र गर्न गाह्रो छ त्यसैले ओके सो द्याट्स योर एन्सर है 0 फ्याक्टोरियल इक्वल्स टु 1 भन्ने चाहिँ नि यसरी आएको हुन्छ क्या यत्तिकैमा चाहिँ निस्केको कुरा होइन होइन अब कुनै एउटा प्याटर्न डेभलप भएको त्यही प्याटर्न अनुसार चाहिँ नि यस्तो चाहिँ हुँदो भनेर चाहिँ एउटा इन्ट्युसन अनुसार चाहिँ नि निकालेको कुरा भयो क्या होइन अब यसलाई अर्को फर्मुलाको रूपमा बुझ्ने हो भने चाहिँ नि एउटा सेपरेट फर्मुलै छ होइन अब हामीले चाहिँ के बुझ्नुपर्छ भने वी हेभ अ फर्मुला है we have a formula n minus 1 factorial भनेको चाहिँ नि हाम्रो n factorial by n हुन्छ क्या है you guys can try that है अब कुनै एउटा नम्बर राखेर हेर्नुस् and we get the value क्या है ओके सो यसमा नि एउटा प्याटर्न अनुसार तल जाँदै गरौँ होइन अब 3 बाट सुरु गरौँ 3 फ्याक्टोरियल भयो भने कति हुन्छ त जनरली 4 फ्याक्टोरियल बाइ 4 हुन्छ होइन ठिक छ यो भनेको हाम्रो 6 आउँछ है 2 फ्याक्टोरियल भने कति हुने भयो त 3 फ्याक्टोरियल बाइ 3 फ्याक्टोरियल है यो भने कति आउँछ त 2 आउने भयो है सिमिलरली 1 फ्याक्टोरियल भने कति त 2 फ्याक्टोरियल बाइ 2 आउँछ सो एन्सर 1 आउने भयो है अब 0 फ्याक्टोरियलको कुरा गर्दाखेरि चाहिँ नि 1 फ्याक्टोरियल बाइ 1 यसबाट नि चाहिँ हामीले देख्न सकिन्छ अनि यसमा चाहिँ नि हाम्रो 0 फ्याक्टोरियल र 1 को चाहिँ इक्विभ्यालेन्स चाहिँ यसै देखिरहेको कुरा भयो होइन एन्ड सो द्याट्स इट के होइन म्याथ्समा चाहिँ सबै प्याटर्न अनुसारै चल्ने हो होइन अब प्याटर्न अनुसार पछि हेर्ने हो भने चाहिँ नि अरू केसेसहरू पनि प्रुभ गर्न सक्छौँ क्या हामीले फर एक्जाम्पल 0 को पावर 0 भने चाहिँ कति हुने भयो होइन एन्ड सिमिलरली इन्फिनिटीको पावर इन्फिनिटी एन्ड सो अन एन्ड सो फोर्थ है 1/0 भनेको इन्फिनिटी कसरी हुन्छ होइन यो सबै हामीले प्याटर्न अनुसार चाहिँ हेर्न मिल्छ क्या होइन सो त्यति नै हो थ्याङ्क यू